हामी म्यानेजमेन्टको सबै पार्टहरूलाई हामीले हिजो सक्यौँ पनि अनि त्यहाँ चाहिँ मैले तपाईँहरूलाई एउटा PERST भन्ने वर्ड दिएर समस्याहरू कसरी लेख्ने हो भनेर मैले तपाईँहरूलाई भनेको थिएँ हैन। त्योसँग सम्बन्धित रहेर तपाईँहरूलाई मैले PERST हैन यो 5 वटा वर्ड्सको बेसमा रहेर समस्याहरू लेख्ने भनेको थिएँ म्यानेजमेन्टसँग सम्बन्धित रहेर। अब त्यसैसँग सम्बन्धित रहेर नि तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् पनि भनेको थिएँ। अब आएन भन्दैमा आत्तिनु पनि पर्दैन, आउँदै नआउने भन्ने त हुँदैन, आउँछ नै। त्यस्तो नजान्ने त्यस्तो अप्ठ्यारो त्यस्तो गाह्रो छैन, तपाईँहरूले पहिला प्र्याक्टिस गर्नुपर्छ। त्यो समस्याहरूसँग समय हुँदाखेरि व्यवस्थापनको समस्याहरू मैले तपाईँलाई आज चाहिँ म लेखाउँदिनँ है, तपाईँले प्र्याक्टिस गर्नुपर्छ र अनि पछि तपाईँहरूले लेख्न सक्नुहुन्छ। साउन्ड कम आयो भन्नुहुन्छ, साउन्ड त नजिकै छ, साउन्ड सर भोइस क्लियर आउँदैन मेरोमा त कि सबैको होइन। साउन्ड बुझिएको छैन र फेरि एकचोटि लेख्नुहोस् त, साउन्ड बुझेन भन्नुभएको छ। साउन्ड अहिले कस्तो बुझिएको छ, साउन्ड क्लियर छैन भन्नुभएको छ फेरि हैन। धेरै साथीहरूले त क्लियर छ भन्नुभएको छ, क्लियर छ हैन, क्लियर छ, साउन्ड क्लियर नै हुनुपर्छ हैन। अब PERST हामीले भनेका छौँ। PERST भनेको P भनेको पोलिसी प्लानिङ भन्यौँ हामी हैन, नीति योजनाहरू भन्यौँ। भनेको व्यवस्थापनमा देखिएका समस्याहरू के हुन् भनेर सोध्दाको अवस्थामा अब हामीले व्यवस्थापनमा देखिएका समस्या भन्नेबित्तिकै यसमा हामी भन्न सक्छौँ व्यवस्थापनले समय अद्यावधिक रूपमा अथवा व्यवस्थापनले सङ्गठनका उद्देश्य बमोजिम पर्याप्त मात्रामा योजनाको निर्माण गर्न सकेको छैन अथवा बनाइएका योजनाहरूलाई प्रभावकारी कार्यान्वयन गर्न सकेको छैन हो, त्यस्तो कुराहरूलाई चाहिँ समस्याको रूपमा लेख्ने हो हैन। इन्भाइरोमेन्ट भन्यौँ, वातावरण भन्यौँ, त्यो वातावरणभित्र पनि आन्तरिक र बाहिरी वातावरण हुन्छ भन्यौँ हैन। अब आन्तरिक र बाहिरी वातावरणभित्र रहँदाको अवस्थामा पनि आन्तरिक वातावरणको सङ्गठनको संरचना हो, सङ्गठनको उद्देश्य हो, साधन स्रोत हो, कर्मचारीहरू हो हैन, तिनी कुराहरूलाई टच गर्ने भन्यो हामीले। भन्छ व्यवस्थापनमा देखिएका समस्या भन्ने बित्तिकै सरल भाषामा तपाईँहरूले के बुझ्नु भन्दाखेरि सङ्गठनको आन्तरिक वातावरणअनुसार कार्य गर्न सकिएको छैन, स्रोत साधनहरूलाई पर्याप्त मात्रामा विनियोजन गर्न सकिएको छैन अथवा विनियोजन गरेका स्रोत साधनहरूमा प्रभावकारितामा कमी रहेको छ, सङ्गठनमा दक्ष जनशक्ति सङ्गठनका लागि दक्ष जनशक्तिको अभाव रहेको छ अथवा भएका जनशक्तिहरूलाई पर्याप्त मात्रामा हैन उनीहरूलाई परिचालन गर्न सकिएको छैन भन्ने कुराहरू चाहिँ त्यसमा रहने गर्दछ। त्यसैगरी रिसोर्सेस भन्यौँ, साउन्ड फेरि कुनै साथीहरूले साउन्ड अलि सानो भन्नुभएको छ, फेरि कुनै साथीले ठिक छ भन्नुभएको छ, कसैले फेस हेरौँ भन्नुभएको छ। फेसमा त के छ र, फेसमा त केही पनि छैन नि। अब मेरो फेस तपाईँलाई फेसै हेर्न मन लाग्यो नि, यो म हो हैन, फेसैमा यो मेरो आँखा, यो नाक, यो मुख हैन, पढाइमा ध्यान दिनुहोस् कि। तपाईँलाई यहाँ बोर्डमा चाहिँदा त म लेखिदिइहाल्छु नि। अब यस्तो कुरामा सर फेस हेरौँ भनेर यस्तो मेसेज नगर्नुहोस् है, क्लास डिस्टर्ब हुन्छ। साउन्डमा त्यस्तो क्लियर छ भन्नुभएको छ हैन, फेरि साउन्ड त त्यस्तो डिस्टर्ब नहुनुपर्ने, एकचोटि त्यही पनि म भन्छु है। आशिष सर है, म फेरि एकचोटि म त तपाईँहरूलाई क्लियर गरिहाल्छु, साउन्डमा चाहिँ समस्या नहुनुपर्ने है। फेरि कतिपय फेरि साउन्ड सानो भन्नुभएको छ, कतिले ठिक छ भन्नुभएको छ हैन। अब हामी जाउँ त्यसमा, हामी समस्याहरूलाई कुरा गरेका थियौँ हैन। समस्याहरूलाई म तपाईँलाई फेरि अलि एकदम सठिक रूपमा चाहिँ मैले तपाईँलाई समस्याहरूको बारेमा बताउँदैछु। म यो आज चाहिँ लेखाउँदिनँ है, समस्या लेखाउँदिनँ, हिजो चुनौतीहरू पनि मैले तपाईँलाई लेखाइसकेँ। अब त्यसको आधारमा तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सरले मात्र लेखाएर त्यो घोकेर मात्र काम छैन कि, तपाईँहरूको एउटा आइडिया चाहिँ थोरै अब पढेको कुराहरूलाई एनालाइसिस गर्न सक्नुहोस् भनेर मात्र हैन हामी त्यसमा गएका हौँ।
समस्यासँग सम्बन्ध हुँदाखेरि योजना अथवा नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिएको छैन भन्ने अर्थमा लेख्नुहोस्। सङ्गठनमा दक्ष जनशक्तिको अभाव रहेको छ, व्यवस्थापनले भएका जनशक्तिहरूलाई पर्याप्त मात्रामा परिचालन गर्न सकेको छैन, सङ्गठनका उद्देश्य अनुरूप भएका कार्यहरूको लागि पर्याप्त मात्रामा वित्तीय स्रोतको कमी रहेको छ होइन, सङ्गठनका बाहिर प्रतिस्पर्धात्मक वातावरण अनुसार सङ्गठन परिचालन गर्न सकिएको छैन। हो यस्ता कुराहरूलाई समस्याको रूपमा लेख्ने। अथवा तपाईँले अझ त्यसलाई पनि गाह्रो हुन्छ भने म तपाईँलाई भने हिजो जहाँ हामी चुनौतीहरू रहेको छ भनेर लेख्यौँ नि, त्यो चुनौती रहेको छ नभनिकन त्यहाँ समस्या रहेको छ भनेर पनि लेख्न सकिन्छ है। त्यसमा पनि अप्ठ्यारो मान्नु पर्दैन हिजो कुरामा। र हिजो अस्तिको क्लासमा गर्दै गर्दाखेरि हामीले पढ्न खोज्दै पनि हामीले समय नपुगेको र अहिले अलिकति हामीले छलफल गर्नुपर्ने विषय भनेको निजी व्यवस्थापन र सार्वजनिक व्यवस्थापन हो। मैले सम्झिरहेको छु होइन, हिजो पनि हामी भोलि भन्यौँ एउटा निजी व्यवस्थापन भन्यौँ हामी होइन, र अर्को चाहिँ सार्वजनिक व्यवस्थापन भन्यौँ। निजी व्यवस्थापन र सार्वजनिक व्यवस्थापन भन्यौँ। दुईटा व्यवस्थापन बिचका फरकको कुराहरूमा पनि हामीले छलफल सुनिरहेछौँ। अब त्यसैसँग सम्बन्धित रहँदाको अवस्थामा अब निजी व्यवस्थापन र सार्वजनिक व्यवस्थापन बिचको फरक के हो त होइन। जस्तै निजी व्यवस्थापनमा फरक हेर्दाको अवस्थामा पहिलो कुरो त परिचय नै फरक भयो होइन, परिभाषा नै फरक भयो। अब निजी व्यवस्थापन भन्ने के बुझ्छौँ त भन्दाखेरि नाफा कमाउने उद्देश्यबाट केही व्यक्तिहरूको समूहद्वारा होइन स्थापना भएको सङ्गठन भनेको निजी सङ्गठन हो, र निजी सङ्गठनले सञ्चालन गर्ने व्यवस्थापन भनेको निजी व्यवस्थापन हो होइन। हामी प्राइभेट म्यानेजमेन्ट पनि भन्यौँ हामी। त्यसै गरी सार्वजनिक व्यवस्थापन भन्ने बित्तिकै हामी के बुझ्यौँ भन्दाखेरि आम सरकारको विषयमा होइन, आम सरकार भनेको सबै जनताहरूको अथवा सम्पूर्ण क्षेत्रहरूको, राज्य क्षेत्रभित्र पर्ने सम्पूर्ण क्षेत्रहरूसँग सम्बन्धित रहेर राज्यद्वारा सञ्चालन गर्ने व्यवस्थापन के हो त सार्वजनिक व्यवस्थापन हो। परिचय पनि एउटा हामीले फरक पायौँ। दोस्रो कुरो भनेको कार्यक्षेत्र हेरौँ त, निजी व्यवस्थापनको अथवा निजी सङ्गठनको भनौँ, निजी व्यवस्थापनको कार्यक्षेत्र भनेको सीमित हुन्छ भने सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भनेको व्यापक हुन्छ। सार्वजनिक व्यवस्थापनले यो त्यो भन्दैन, उसले सम्पूर्ण कुराहरू हेर्छ। घरमा बिजुली बाल्नेदेखि लिएर खानेपानीका कुरा हो, स्वास्थ्यका कुराहरू हो, सबै कुराहरू चाहिँ सार्वजनिक हुन्छ भने निजी व्यवस्थापनले सबै कुरा हेर्दैन। कुनै एउटा मानौँ न चौधरी ग्रुप एउटा चाहिँ निजी सङ्गठन हो भने चौधरी ग्रुपको व्यवस्थापन निजी व्यवस्थापन हो, र उसले हेर्ने भनेको उसको आफ्नो कार्यक्षेत्र भनेको उसले कहाँ कहाँ आफ्नो चाहिँ सर्भिस दिन सक्छ, उसको सीमित कार्यक्षेत्र हुन्छ नि त। उसले राज्यले जस्तो म सबै कुराहरू हेर्छु भन्न सक्दैन, उसले आफूले उत्पादन गरेका सेवा सुविधासँग मात्र रहन सक्छ। तसर्थ कार्यक्षेत्र के हुने त निजी सङ्गठनको कार्यक्षेत्र साँघुरो होइन। त्यस्तै गरी सार्वजनिक व्यवस्थापन कार्यक्षेत्र के हुन्छ व्यापक हुन्छ। त्यस्तै गरी हामी हेर्दाको अवस्थामा उद्देश्य निजी सङ्गठनको अथवा निजी व्यवस्थापनको उद्देश्य भनेको मुनाफा आर्जन गर्ने हुन्छ होइन, मुनाफा केन्द्रित रहने गर्छ, नाफामूलक भन्छौँ न हामी होइन। यसको चाहिँ अब उद्देश्य भनेको नाफामूलक रहेको हुन्छ भने सार्वजनिक व्यवस्थापनको उद्देश्य भनेको गैर नाफामूलक हुन्छ। सार्वजनिक व्यवस्थापनले नाफालाई जोड दिँदैन, यसले चाहिँ सार्वजनिक सेवा प्रवाहलाई जोड दिन्छ। तसर्थ सार्वजनिक व्यवस्थापनको उद्देश्य भनेको गैर नाफामूलक रहेको हुन्छ। त्यसै गरी प्रकृति हेर्ने हो भने सङ्गठनको प्रकृति हेर्दाको अवस्थामा निजी सङ्गठन अथवा निजी व्यवस्थापनको प्रकृति भनेको व्यक्ति विशेष रहेका हुन्छन्, व्यक्तिहरूको समूह रहने गर्छ भने व्यवस्थापनको Recording in progress. कस्तो हो भन्ने कुरासँग पनि हामी सम्बन्धित रहने गर्छौँ होइन। अब मोटिभेसनसँग सम्बन्धित रहँदाको अवस्थामा के हो मोटिभेसन भन्ने कुरा पनि इम्पोर्टेन्ट रहन्छ। अब यो च्याप्टरमा पढ्नु गाह्रो छैन। हामीलाई जाँचमा सोध्ने भनेको उत्प्रेरणाका विधिहरू सोध्छ, मोटिभेसनका मेथड्स है विधिहरू सोध्छ। एउटा
दोस्रो प्रश्न के सोध्छ त भन्दाखेरि नेपाल बैंक लिमिटेडलाई आफ्ना कर्मचारीलाई के कसरी उत्प्रेरित गर्ने गर्दछ भन्न सक्छ, अथवा राष्ट्रिय वाणिज्य बैंक अथवा कृषि विकास बैंकले आफ्ना कर्मचारीहरूलाई के कसरी उत्प्रेरित गर्ने व्यवस्था गरेको छ, विधिहरूको बारेमा छलफल गर्नुहोस् भन्न सक्छ, अथवा नेपाल राष्ट्र बैंकले आफ्ना कर्मचारीहरूलाई उत्प्रेरित गर्ने विधिहरूको बारेमा लेख्नुहोस् भन्न सक्छ होइन। यिनी कुराहरू यसमा विशेष गरेर बुझ्नुपर्ने भनेको उत्प्रेरणसँग सम्बन्धित हुँदाखेरि यसको मेथड्स हो, विधिहरू है, जसमा धेरैचोटि सोधेको हुन्छ। त्यसपछि हामी अर्कोमा जाने गर्छौँ भनेको मोटिभेसनसँग सम्बन्धित हुँदाखेरि यसको उत्प्रेरणाका महत्त्वहरूको कुराहरू बारेमा पनि हामी छलफल गर्छौँ होइन। मोटिभेसनको महत्त्व के लागि हो भन्ने कुरा पनि हामी त्यहाँ छलफल गर्छौँ नै। त्यसपछि यो च्याप्टरमा हामीले पढ्ने भनेको उत्प्रेरणाका सिद्धान्तहरू छ, प्रिन्सिपलहरू छ होइन। त्यो प्रिन्सिपलहरूको बारेमा पनि छलफल गर्छौँ र त्यो प्रिन्सिपलको बारेमा हामी छलफल गरिरहँदाखेरि पनि हामी विशेष गरेर छलफल गर्ने भनेको मास्लोको होइन, अब्राहम मास्लोको आवश्यकता श्रृङ्खलाको सिद्धान्तलाई हामी विशेष गरेर हामी त्यसमा पनि छलफल गर्छौँ। र फेरि जाँचमा हामीलाई सोध्ने गर्दछ कि उत्प्रेरणासँग सम्बन्धित रहँदाखेरि जाँचमा सोध्ने प्रश्न भनेको उत्प्रेरणालाई परिभाषित गर्दै अथवा होइन उत्प्रेरणालाई परिभाषित गर्दै सङ्गठनमा उत्प्रेरणाका सिद्धान्तहरूमध्ये सङ्गठनमा उत्प्रेरणाका सिद्धान्तहरूमध्ये कुन सिद्धान्त उपयुक्त वा व्यवहारिक हुन सक्छ यसमा आफ्नो राय व्यक्त गर्नुहोस् भनेर पनि त्यसरी सोध्न सक्छ। भनेको सिद्धान्तहरू पनि सोध्न सक्छ। त सिद्धान्त लेख्दाखेरि कुन चाहिँ लेख्ने हुँदा तपाईँलाई जुन लाग्छ त्यो यो गलत त सही भन्ने हुँदैन, सबै ठिक छ, तर त सिद्धान्त लेख्दाखेरि सँगसँगै हामीले आफ्नो भाषा होइन लजिक पनि दिनुपर्ने हुन्छ, त्यसमा चाहिँ जानुपर्ने हुन्छ। अब हामी सिधै पहिला मोटिभेसन के हो हामी त्यसमा जान्छौँ। फेरि अब यो च्याप्टर मोटिभेसन च्याप्टर पढिरहँदाखेरि म्यानेजमेन्टको फङ्सन पनि सँगै जोडिन्छ। अब प्रत्येक च्याप्टरमा म्यानेजमेन्ट जोडिन्छ है। तपाईँलाई चाहिँ केही म्यानेजमेन्टमा त्यस्तो डाउट लागेको कुराहरू पनि अब प्रत्येक टपिक्सहरू अगाडि बढ्दै जाँदाखेरि तपाईँहरू क्लियर हुँदै जानुहुन्छ। त्यसमा चाहिँ नआत्तिनु होला, यसलाई मैले जानिनँ बर्बादमै म चाहिँ फेल भइहाल्छु, त्यस्तो हुँदैन। त हामी सबै पास हुने हो, त्यसमा हामी सबै पास हुन्छौँ पनि है। अब एकैछिन अगाडिपट्टि स्क्रिनमा हेर्नुहोस्, स्क्रिनमा भएका केही कुराहरूलाई म तपाईँलाई त्यहाँ सँगसँगै सरसर्ती भन्छु होइन। त्यसपछि तपाईँलाई अझै बुझ्नुहुन्छ भन्ने कुरा यो सबै राखिएको भनेको स्क्रिनमा देखिएको कुरा भनेको एउटा चाहिँ पढ्नको लागि मात्र हो होइन, हामीले बुझ्नको लागि हो। मोटिभेसन भनेको अङ्ग्रेजी शब्दबाट मोटिभ्सबाट लिएको, जसको तात्पर्य भनेको कुनै मानिस कुनै काम गर्नको लागि प्रेरित हुन्छ, त्यस अनुसारको सोच अभ्यासमा लागिरहन्छ भन्ने कुरा उत्प्रेरणाले जनाउँछ। ल्याटिन भाषाको मुभीहरूबाट टु मुभ भन्ने बुझिन्छ। यी सबै बुझ्नका लागि हुन् है, यसमा बुझ्नको लागि हो। त्यसो भए यो बुझ्दाको अवस्थामा पनि सरल भाषामा हामीले बुझ्यौँ भने फर्स्ट प्याराग्राफमा एकचोटि हामी हेरौँ। सामान्यतया उत्प्रेरणा भन्नाले कुनै पनि कार्यका लागि अग्रसर हुनु वा उत्प्रेरित हुनु भन्ने बुझिन्छ। त्यसो भए उत्प्रेरणा भन्ने के रहेछ त? अग्रसर हुनु। बोर्ड सँगसँगै तपाईँले स्क्रिन हेर्नुपर्छ है। अग्रसर हुनु उत्प्रेरणा भन्ने बित्तिकै एउटा उत्प्रेरणा भन्ने बित्तिकै के बुझ्यो त भन्दाखेरि अग्रसर हुनु। अब के लागि अग्रसर हुनु त भन्दाखेरि कुनै कार्यका लागि होइन, कार्यसँग सम्बन्धित कुनै कार्यसँग सम्बन्धित अग्रसर हुनु भन्ने रहेछ। भनेपछि त्यहाँभित्र के भने यो मानिसको मनभित्र विभिन्न तहमा रहेको आन्तरिक इच्छाहरूको श्रृङ्खला हो। भनेपछि यो के रहेछ त भन्दा मानवीय सोच व्यवहार है, मानवीय सोच व्यवहार रहेछ। तर हामीले के भन्यौँ, यो मानिसको मनभित्र विभिन्न तहमा रहेको आन्तरिक इच्छाहरूको श्रृङ्खला उनको सोच हो होइन। अनि फेरि सँगै के भन्यो, प्रत्येक व्यक्तिमा भौतिक वा मनोवैज्ञानिक रूपमा भनेपछि यो अर्को के रहेछ, मनोवैज्ञानिक प्रक्रिया पनि रहेछ। मनोवैज्ञानिक प्रक्रिया भनेपछि मनोवैज्ञानिक प्रक्रिया मानवीय व्यवहार कार्यसँग सम्बन्धित कुनै पनि कार्य गर्नु वा कार्यसँग सम्बन्धित कार्य गर्नु वा नगर्नका लागि हो नि त उत्प्रेरित हुने भन्ने कुरा। तसर्थ यसमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि चारवटा पोइन्टलाई त्यो प्याराग्राफमा हामीले चाहिँ टुक्राएको मात्र। सामान्यतया उत्प्रेरणा भन्नाले कुनै पनि कार्यका लागि अग्रसर हुनु वा उत्प्रेरित हुनु भन्ने बुझिन्छ। भनेको हामी कुनै पनि कार्य गर्न वा नगर्नका लागि मानसिक रूपमा वा शारीरिक रूपमा हामी तयार रहने गर्दछौँ भने त्यस्तो अवस्थालाई हामीले के भन्छ उत्प्रेरणा भन्ने गर्छौँ। भने त्यसलाई प्राप्त गर्नका लागि मानिसले गर्ने प्रयास र व्यवहारमा चाहिँ देखाउने तदरूपता भनेको के भन्दाखेरि उत्साहितता भनेको इच्छा चाहना भनेको है नै उत्प्रेरणा हो भन्ने कुरा भनेको यसमा। अझ यसमा तपाईँहरूलाई बुझ्नको लागि मात्र है।
त्यसपछि अब हामी जाउँ अब कुन तथा वाइरिसले के भनेको रहेछन् हामी एकैछिन हैन त्यसमा पनि जाउँ कुञ्ज तथा वाइरिसले के भनेका छन् भन्दाखेरि उत्प्रेरणा भन्नाले सम्पूर्ण प्रकृतिका जागर इच्छा आवश्यकता चाहना र अन्य शक्तिहरू बुझाउने सामान्य पद भनेको अरू केही पनि होइन एउटा वर्ड हो एउटा टर्म हो यो हैन त्यो टर्मले हामीमा भएको चाहिँ हैन अब इच्छा चाहनाहरू डिजायरहरू निड्सहरू विशेषहरू हैन त्यो कुरा के छ भन्ने कुरा बुझाउँछ भनेको मात्र हामी त्यसमा त्यहाँ बुझौँ डुगरले के भनेका रहेछन् भन्दाखेरि उत्प्रेरणा भनेको प्रक्रिया हो एउटा जसले एउटा लक्ष्य प्राप्तिका लागि व्यक्तिको अभिप्रेरणा निर्देशन र प्रयासको धैर्यता समेटेको हुन्छ भनेको उत्प्रेरणा भनेको के रहेछ भन्दाखेरि केही कुराहरू लक्ष्य प्राप्त गर्नका लागि हामीभित्र भएको एउटा धैर्यता हैन जस्तै अहिले हामीले चाहिँ सरकारी जागिर खानुपर्ने छ नेपाल ब्याङ्कमा आरबीआईमा जहाँ पनि सरकारी जबमा चाहिँ इन्ट्री गर्नुपर्ने छ त्यो धैर्यता हो हाम्रो उत्प्रेरणा भनेको किताब हेऱ्यो पढ्दा पढ्दै बुझिँदैन अनि नबुझ्दा अनि फेरि हामी किताब हेर्छौँ फेरि पढ्छौँ त्यो के हो त मोटिभेट हुनु हो के तसर्थ यहाँ हामीले सरल भाषामा बुझ्ने भने के हो त भन्दाखेरि उत्प्रेरणा भनेको व्यक्तिको व्यवहार हैन त्यसबाट सिर्जित हुने चाहिँ कुनै कार्य गर्नका लागि सिर्जित हुने अवस्थाहरू तिनी कुराहरू चाहिँ उत्प्रेरणासँग सम्बन्धित रहने गर्दछन् यही कुरालाई फेरि तलपट्टि हामीले यहाँ यसका विशेषताहरू छ फेरि म तपाईँलाई परिभाषा त लेखाउँछु नै हैन उत्प्रेरणा शब्दका दुई फरक र सम्बन्धित विचारहरू बुझाउँछ कुनै पनि व्यक्तिको दृष्टिकोणमा उत्प्रेरणा एक आन्तरिक अवस्था हो जसले उद्देश्यहरूको प्राप्तिमा अग्रसर गराउँछ भनेको व्यक्तिगत रूपमा हामीले हेर्ने भनेको मोटिभेसन भने के हो भन्दा आन्तरिक अवस्था तपाईँ मनैदेखि म यो काम गर्न सक्छु गर्छु भने तपाईँलाई चाहिँ बाहिर स्रोत साधनद्वारा व्यवस्थित गर्ने गर्छ नि त उत्प्रेरणाको रूपमा रहन्छ जसले उद्देश्यहरूको प्राप्तिमा अग्रसर गराउँछ नि उद्देश्य प्राप्तिमा अग्रसर गराउने गर्छ व्यक्तिगत उत्प्रेरणा सुरुवात गर्ने तीव्रता र निरन्तरतालाई प्रभाव पार्छ व्यक्तिभित्रको कुरालाई प्रभाव पार्छ हैन अब हामी त्यो कुरा लेखेर भएन व्यक्तिगत कुरा लेखेर त भएन अब हामी लेख्नु पर्यो व्यवस्थापनको दृष्टिकोणमा उत्प्रेरणा भनेको कर्मचारी मार्फत उद्देश्य प्राप्ति गराउने एक प्रक्रिया हो हुन्छ मोटिभेसन भने के रहेछ त एज अ प्रोसेस पनि रहेछ उत्प्रेरित व्यक्ति कडा परिश्रम गर्छ कडा परिश्रमलाई निर्णय दिन्छ लक्ष्यतर्फ व्यवहार निर्देशित रहने गर्दछ त्यसो भए यो माथिका परिभाषाहरूलाई हामी सरसर्ती हेर्दाखेरि के बुझौँ त नि भन्दाखेरि अहिले जहाँसम्म लाग्छ म तपाईँको ठाउँमा भएर मैले अहिले बुझिरहँदाखेरि के लाग्छ त सरले के भन्नुभयो के लेख्ने होला भन्ने मात्र भएछ मेरो मनमा म तपाईँसित म पनि एज अ स्टुडेन्ट भएर बुझ्दाखेरि सरले त भन्नुभयो अब के लेख्ने त नि मोटिभेसनको होइन मिनिङ के लेख्ने हो त परिभाषा के लेख्ने अवधारणा के लेख्ने घरि एउटा भनिरहेछ घरि अर्को भनिरहेछ होइन अब राइटरहरूको भनाइ पनि त्यहाँ होइन एक्सपर्टको भनाइ पनि भनेको छ कन्फ्युज छ नि अब कन्फ्युज नहुने त्यसो भए उत्प्रेरणा भन्नाले के बुझिन्छ त भन्दाखेरि अब हामी सङ्गठनको तर्फबाट लेख्नु पर्यो सङ्गठनको तर्फबाट उत्प्रेरणा भन्ने बित्तिकै सङ्गठनले निर्धारण गरेका लक्ष्य उद्देश्यहरू प्राप्त गर्नका लागि सङ्गठनभित्र रहेका कार्यरत रहेका कर्मचारीहरूलाई ध्यान दिनु होला मोटिभेसन गर्ने काम चाहिँ इम्प्लोइलाई मात्र हुन्छ अरूलाई हुँदैन मेसिनलाई मोटिभेसन हुँदैन हैन कम्प्युटरलाई मोटिभेसन गर्न सक्दैनौँ हामी मोटिभेसन गर्ने भनेको मानवलाई हो मानवीय क्रियाकलापलाई हो मानवीय सोचलाई हो मानवीय व्यवहारलाई हो मानवीय इच्छालाई हो मानवीय चाहनालाई हो आवश्यकतालाई हो हामीले उत्प्रेरित गर्ने भन्ने कुरा त्यसर्थ उत्प्रेरित भन्ने बित्तिकै अब हामी भन्छौँ म बुझाउँछु र लेख्नुस् भनेपछि त लेख्न सुरु गर्नलाई लेख्नुभन्दा अगाडि पहिला बुझौँ कि हामी कन्सेप्ट बुझौँ न भनेपछि उत्प्रेरणा भनेपछि के बुझौँ त भन्दाखेरि पहिलो कुरो त हामी सङ्गठनमा आबद्ध छौँ भने सङ्गठनले निर्धारण गरेका लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि एक लाइन होइन मैले क्लासमा तपाईँलाई रामबाण भन्ने गरेको छु नि सुरुको एक लाइन त हामीलाई कन्ठै छ सङ्गठनले निर्धारण गरेका लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि कसलाई सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूलाई होइन सङ्गठनले लिएका लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि सङ्गठनले लिएका लक्ष्य उद्देश्यहरू प्राप्त गर्नका लागि सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूलाई अब कसरी हैन सङ्गठनात्मक विधि प्रक्रियाद्वारा उत्प्रेरित गर्ने पनि त विधि त हुन्छ प्रक्रिया हुन्छ हैन सङ्गठनात्मक विधि प्रक्रियाद्वारा कसमा कर्मचारीहरूमा के गराउने भन्दा इच्छा चाहना जागृत गराउने अवस्थालाई नै प्रक्रियालाई नै उत्प्रेरणा भनिन्छ यो मैले अहिले अब यहाँ स्क्रिनमा नोटमा भएको कुरा नलेख्ने भनेको होइन यहाँ लेख्ने यो त बुझ्नको लागि हो अब यो बुझेर हो नि त लेख्ने त उत्प्रेरणा भनेको के भनेर भन्दाको अवस्थामा के लेख्ने त अब होइन माथि यो सरस्वती सारेर त उत्प्रेरणा त क्लियर त भएन अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि उत्प्रेरणा भनेको यो त्यससँग सँगसँगै तपाईँलाई जोड्न मन लाग्छ नि होइन मोटिभेसन भनेको अङ्ग्रेजी शब्दबाट आएको ल्याटिन शब्द मुभेर हो टु बुम भन्ने अथवा अग्रसर भन्ने बुझिन्छ
यसै सन्दर्भमा कुञ्ज तत्त्ववादीले उत्प्रेरणा भन्नाले सम्पूर्ण प्रकृतिका जाँगर इच्छा आवश्यकता चाहना र अन्य शक्तिहरू बुझाउने सामान्य पदो भनेका छन् र समग्रमा उत्प्रेरणा भनेको यो भनेर लेख्ने हो नि त हैन। त्यसर्थ अब तपाईहरु लेख्नुस् उत्प्रेरणा भनेको के हो। म तपाईलाई ठ्याक्क यसको मानव जाँचमा उत्प्रेरणा भन्नाले के बुझिन्छ प्रश्न है। पहिला प्रश्नलाई ठ्याक्क एन्सर बनाउनुस् त। म तपाईलाई यसको एन्सर लेख्ने तरिका सँगसँगै लगिदिए। क्वेशन के भयो? मोटिभेसन भन्नाले के बुझिन्छ, उत्प्रेरणा भन्नाले के बुझिन्छ हैन। अब हामी त्यो लेख्नु पर्यो। मानौ यसको पनि त 3-4 मार्क्स छ हैन। यसलाई 4 मार्क्समा राखौँ हामी। 4 + 6 होला। उत्प्रेरणा भन्नाले के बुझिन्छ हैन। यसका विधिहरू लेख्नुस् भनेर 4 + 6 होला, कुनै होला हैन। त्यसै उत्प्रेरणा ठ्याक्क जोड्दाको अवस्थामा अब तपाईले जोड दिनुस्, लेख्नुस् सामान्यतया। अब यो नोट लाएर फेरि मैले नोटमा नभए कुरालाई पनि सँगै जोड्छु है। त्यसमा सामान्यतया उत्प्रेरणा भन्नाले कुनै पनि कार्यको लागि अग्रसर हुनु वा उत्प्रेरित हुनु भन्ने बुझिन्छ। त्यति एक लाइन भयो। फेरि अब अर्को लेख्नुस्। त्यसको फेरि यो मानिसको मनभित्र विभिन्न तहमा हामी लेख्दैनौँ है। त्यो एउटा लेख्यौँ। फेरि अर्को लेखौँ। संगठनात्मक उद्देश्य प्राप्त गर्नका लागि संगठनात्मक उद्देश्य प्राप्त गर्नका लागि संगठनमा आबद्ध रहेका व्यवस्थापक वा कर्मचारीहरूले गर्ने प्रयास र कार्यक्षेत्रमा उक्त कर्मचारीहरूले देखाउने र कार्यक्षेत्रमा उक्त कर्मचारीहरूले देखाउने इच्छा चाहना साथै तद्रूपता भन्छ अथवा इच्छा चाहना साथै उत्साहित हुने तद्रूपता वा उत्साहित हुने तद्रूपता भन्ने शब्द नलेखेर उत्साहित हुने भन्ने लेख्नुस्। उत्साहित हुने अवस्था नै उत्प्रेरणा हो हैन। प्याराग्राफ चेन्ज लेख्नुस्। संगठनात्मक लक्ष्य उद्देश्य प्राप्तिका लागि संगठनमा कार्यरत रहेका कर्मचारीहरूलाई संगठनात्मक लक्ष्य उद्देश्य प्राप्तिका लागि संगठनमा कार्यरत रहेका कर्मचारीहरूलाई संगठनात्मक विधि प्रक्रियाद्वारा
कुनै कार्य गर्न वा नगर्नका लागि संगठनात्मक विधि प्रक्रियाद्वारा कुनै कार्य गर्न वा नगर्नका लागि कुनै कार्य गर्न वा नगर्नका लागि अग्रसर गराउने कुनै कार्य गर्न वा नगर्नका लागि अग्रसर गराउने कमा इच्छा चाहना आवश्यकता इच्छा चाहना आवश्यकता जागृत गराउने अवस्थालाई नै संगठनमा उत्प्रेरणा भनिन्छ। संगठनमा उत्प्रेरणा भनिन्छ। प्याराग्राफ चेन्ज थप लेख्नु छ। यसै सन्दर्भमा पीटर डुकरले भनेका छन्। यसै सन्दर्भमा पीटर डुकरले भनेका कुनै एउटा राख्ने है, तपाईँलाई लेख्ने तरिका पनि सँगसँगै होस् भनेर। यसै सन्दर्भमा पीटर डुकरले भनेका छन् उत्प्रेरणा त्यो प्रक्रिया हो जसले एउटा लक्ष्य प्राप्तिका लागि व्यक्तिको अभिप्रेरणा निर्देशन र प्रयासको धैर्यता समेटेको हुन्छ। प्याराग्राफ चेन्ज हामीले के भन्यो भन्दा मोटिभेसन यो भनेर सामान्यतया हामीले चाहिँ भूमिका बाँध्यौं। दोस्रो प्याराग्राफ लिएर आएर फेरि हामीले चाहिँ व्यवस्थापनमा उत्प्रेरणा यो भन्ने कुरा लेख्यौं। त्यसपछि आएर फेरि हैन एउटा कुनै राइटरले यो भनेको भनेर लेख्यौं। त्यसपछि फेरि अझ हामीले उत्प्रेरणा लेख्नु पर्ने हुन्छ। फेरि अर्को प्याराग्राफमा लेख्नुहोस् उत्प्रेरणाका Recording in progress. शर्तहरू रहेको हुन्छ। प्याराग्राफ चेन्ज अब लेख्नुहोस् समग्रमा सकारात्मक वा नकारात्मक रूपमा मौद्रिक तथा गैर मौद्रिक
समग्रमा सकारात्मक तथा नकारात्मक रूपमा मौद्रिक तथा गैर मौद्रिक विधिद्वारा संगठनमा कार्यरत रहेका कर्मचारीहरूलाई मनोवैज्ञानिक प्रक्रियाद्वारा उनीहरूको व्यवहारमा उनीहरूको व्यवहारमा इच्छा चाहना आवश्यकता सिर्जना गरी लक्ष्य प्राप्तिमा जोड दिने विषय वा अवधारणालाई नै उत्प्रेरणा भनिन्छ। त्यति चाँडो भने जस्तो त लाग्दैन साथीहरूले चाहिँ फास्ट भयो भन्नुभयो होइन, त्यस्तो चाँडो भनेको छैन है। त्यो त लेखिन भने त जाँचमा त फेरि सकिँदैन। यो त झन् अझै स्लो हो, तपाईँहरूलाई स्लो भने जस्तो लाग्छ मलाई, अलिक फास्ट लेख्ने हुनुपर्छ है। भनेपछि हामीले मोटिभेसनको ठ्याक्कै हामीले चाहिँ परिभाषालाई हामीले खोज्यौँ कि। अनि के बुझ्नु पर्यो तपाईँहरूले भन्दाखेरि परिभाषा लेख्दा विशेषता जोड्नुपर्ने रहेछ। ध्यान दिनुहोस् है, विशेषता नि हामीले केही कुराहरूलाई जोड्यौँ होइन। यो उत्प्रेरणा भन्नाले के बुझिन्छ भनेर सोध्यो भने यसरी लेख्ने। तलपट्टि लेख्नुहोस्, उत्प्रेरणाका प्रकृति तथा विषयहरू अहिले पनि हामीले लेखिसक्यौँ होइन। त्यसमा थप्नुपर्ने चाहिँ 5 वटा मात्र होइन, 5 वटा त हेन्डसर्टमा मात्र हो, नोटमा मात्र हो, क्लासमा त अझै बढी हुन्छ। यो 5 वटा मात्र विशेषताहरू सोध्यो भने त 5 वटा मात्र कुरा त भएन होइन। यसलाई अझै हामी के गर्छौँ त बढी थप्छौँ। उत्प्रेरणाका प्रकृति तथा विशेषताहरू लेख्नु होला। 1 नम्बरमा मनोवैज्ञानिक प्रक्रिया, 2 नम्बरमा जटिल विषय, अनि हाम्रो प्रश्न लेखेका थिएन उत्प्रेरणा भन्नाले के बुझिन्छ, 4 मार्क्समा सोध्यो भने के लेख्ने हो। 4 मार्क्समा चाहिँ अहिले हामीले जति कुरा लेख्यौँ नि होइन, ती कुराहरूलाई चाहिँ लेख्नु पर्यो। 2 नम्बरमा जटिल विषय, 3 नम्बरमा लक्ष्य उन्मुख,
Recording in मात्र उत्प्रेरित progress. गर्न सक्छ सहभागिता भनेको। अनि त्यसै गरी हामीले एउटा चाहिँ सहभागिता भन्यौँ हैन, त्यसै गरी अर्को हामी भन्यौँ निरन्तरता हैन। भनेको उत्प्रेरित गराउने काम चाहिँ भनेको एकजना कर्मचारीलाई एकपटक एउटा कामको लागि मात्र उत्प्रेरित गराएर त भएन नि। मैले तपाईँहरूलाई पढ्नुहोस् भनेर आज मात्र उत्प्रेरित गराएर हुन्छ हुँदैन। फेरि कुनै समयमा फेरि त आवश्यकता हुनसक्छ, त्यो बेलामा पनि उत्प्रेरित गराउनुपर्छ। भनेको सङ्गठनको व्यवस्थापनले सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूलाई सङ्गठनको उद्देश्य प्राप्तिका लागि विभिन्न स्रोत साधनहरूलाई विनियोजन गर्दा, बाँडफाँड गर्दा, उनीहरूलाई कार्यक्षेत्रमा परिचालन गर्दाको क्रममा होस् अथवा विभिन्न समयमा देखिएका समस्याहरूलाई समाधान गर्नको लागि होस्, व्यवस्थापकले प्रत्येक क्षणमा प्रत्येक समयमा उनीहरूलाई निरन्तर रूपमा कार्य गर्न वा नगर्नका लागि चाहिँ उत्प्रेरित गर्नुपर्ने हुन्छ, जुन हामी निरन्तरता भन्छौँ होइन। त्यसै गरी मौद्रिक तथा गैर मौद्रिक विधि भनेपछि सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूलाई मौद्रिक तथा गैर मौद्रिक विधिद्वारा चाहिँ उत्प्रेरित गर्नुपर्छ। काममा लगाएर तलब सेवा सुविधा दिन्छौँ, मौद्रिक विधि भयो होइन। उनीहरूलाई पुरस्कृत गर्छौँ हामी, उनीहरूलाई चाहिँ हामी उनीहरूले भनेको ठाउँमा हामी सरुवा गरिदिन्छौँ होइन। विभिन्न किसिमका सुविधाहरू उपलब्ध गराउँछौँ होइन। स्वास्थ्य सुविधा भन्न सक्छौँ, इन्सुरेन्सका कुराहरू भन्न सक्छौँ, कर्मचारी सञ्चय कोषका कुराहरू भन्न सक्छौँ। तिनीहरू के भन्छ गैर मौद्रिक। त्यसर्थ उत्प्रेरणा भन्ने बित्तिकै हामी सब बुझ्नु पर्यो कि मौद्रिक तथा गैर मौद्रिक विधिद्वारा चाहिँ व्यवस्थित रहने गर्दछ। त्यसै गरी सामूहिक प्रक्रियामा आबद्ध अथवा सामूहिक गतिशीलता पनि भन्छौँ होइन, समूहमा आबद्ध पनि भन्यौँ हामी। भनेको उत्प्रेरित गराउने कुरा भनेको व्यक्ति आफै एकजना मात्र उत्प्रेरित भएर त भएन नि। सङ्गठन त एकजना व्यक्तिको मात्र त होइन, सङ्गठनमा स्टेक होल्डरहरू हुन्छन् भने ती सबै पक्षहरू रहन्छन्। त्यो सबै पक्षहरूलाई हामीले के गर्नुपर्छ, सहभागी गराउनु पर्दछ भन्ने कुरा चाहिँ त्यसमा रह्यो होइन। त्यसै व्यवहारलाई प्रभाव पार्ने भनेको मानवीय क्रियाकलापलाई प्रभाव पार्ने, यो गर वा नगर उसको आवश्यकता उसको इच्छा चाहनालाई प्रभावित पार्नुपर्छ उत्प्रेरणाले। मैले तपाईँलाई पढ्नुहोस्, यो पढ्नु भने जाँचमा लेख्नुहोस्, नाम निस्किन्छ, नाम निस्किन्छ जाहिर खान पाउनुहुन्छ भनेर मैले तपाईँलाई भन्ने के हो, तपाईँको व्यवहारलाई प्रभाव पार्ने। पढेको पढाइ गर्नुहोस्, फर्म पनि खुल्दैन, जाँच पनि हुँदैन, भइहाल्यो तपाईँ पास हुनु भनेर मैले भने त त्यसबाट त तपाईँले जुन सकारात्मक कुराहरू खोजिराख्नु भएको त प्राप्त हुन सक्दैन। त्यसर्थ मानवीय क्रियाकलापलाई, मानवीय आवश्यकतालाई होइन, त्यसलाई चाहिँ व्यवहारलाई प्रभाव पार्न सक्ने किसिमबाट उत्प्रेरित हुनुपर्छ। अनि सकारात्मक नकारात्मक कुनै कार्य गर्नु वा नगर्नका लागि अहिले तपाईँहरू चाहिँ एकैछिनको लागि यहाँ क्लासमा चाहिँ धेरै साथीले के गरिराख्नु भएको छ भन्दाखेरि मैले यहाँ नदेखे पनि लगभग चाहिँ त्यो सिनारियो मैले देखेको हुनाले मैले भनेको छु। धेरै साथीले मोबाइल चाहिँ एक ठाउँमा राख्नु भएको छ, सुनिराख्नु भएको छ, सँगसँगै आफ्नो अरू काम पनि गरिराख्नु भएको छ। भनेपछि अब त्यसबाट के भयो त भन्दाखेरि अब जुन हामी चाहिँ नकारात्मक रूपमा पनि हामी उत्प्रेरित हुन खोजेका छौँ कि छैनौँ भन्ने कुरा हुन्छ। किनकि अब मोबाइल एक ठाउँमा राखेको छ, ध्यान अन्ततिर गइरहेको छ भनेपछि त्यो कसले हो सर प्लिज चार्ट एभ्रिवान गर्नु। चार्टमा किन समस्या मल्दिनु हो तपाईँहरू? सिर्जना पौडेल एभ्रिवान चार्ट किन गर्ने, समस्या के छ?
Recording in progress. हामीले यहाँ बोल्छौँ है। त्यसो भए अब संगठनमा उत्प्रेरणाको महत्त्व के हो हैन, मोटिभेसनको महत्त्व। अब एकैछिन फेरि स्क्रिनमा नहेरिकन बोर्डमा हेर्नु होला है। महत्त्व यो व्यवस्थापन सजिलो तरिकाबाट तपाईहरुलाई आफैले लेख्न सक्ने यहाँ भएका कुराहरु तपाईले बुझिहाल्नुहुन्छ हैन। यहाँ बाहिरका कुराहरु पनि त्यहाँ रह्यो। यो म्यानेजमेन्ट, यो यो सर्कल अर्गनाइजेसन, यो म्यानेजमेन्टको फंक्सन, योजना बनाउने, म्यानेजमेन्टको फंक्सन, संगठन गर्ने, नियन्त्रण गर्ने, निर्देशन दिने, समन्वय गर्ने, संचार गर्ने, उत्प्रेरणा जगाउने, नेतृत्व लिने, अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, मूल्याङ्कन गर्ने हैन। यस्ता कार्य हुन् म्यानेजमेन्टको कार्य। यहाँ मैले तपाईलाई किन लेखाएको भन्दा आफै बनाउने के उत्प्रेरणाको महत्त्व त यहाँ तपाईले स्क्रिनमा देखिहाल्नुहुन्छ हैन। स्क्रिनबाट तपाईले बुझिहाल्नुहुन्छ यसमा यिनी कुराहरु चाहिँ यहाँ रहने गर्छ हैन। व्याख्या गरेको हुन्छ। यो भन्दा बाहेकमा रहेर पनि अब यहाँ चाहिँ उच्च उत्पादकता हासिल गर्नका लागि कर्मचारीमा काम गर्ने इच्छा शक्ति जागृत गराउनका लागि संगठनमा कर्मचारीले काम छोड्ने प्रवृत्तिमा कमी गराउनको लागि हैन, असल औद्योगिक सम्बन्ध कायम गर्नका लागि यो त हामी लेख्छौँ नि हैन। यहाँ छँदैछ अझ ती कुराहरु कहाँबाट आए अथवा मैले यो नलेखिन यो लेखे हुन्छ कि हुँदैन भन्ने सोध्यो भने बोर्डमा हेर्नुस्। मैले तपाईहरुलाई भनेको छु यहाँ बोर्डमा हेर्नु होला। यहाँ मोटिभेसन भन्ने शब्द छ, मैले तल अन्डरलाइन गरे। सर्कल भित्र म्यानेजमेन्ट छ, अनि चाहिँ व्यवस्थापनले गर्ने विभिन्न कार्यहरुमध्ये एउटा उत्प्रेरणा पनि हो। केका लागि त भन्दा संगठन उद्देश्य प्राप्तिका लागि, त्यसमा हामी क्लियर छौं। त्यसो भए संगठनमा व्यवस्थापनले निर्देशन दिन्छ, समन्वय गर्छ, सञ्चार गर्छ, अनुगमन गर्छ, नेतृत्व लिन्छ, विभिन्न काम गर्छ। यो उत्प्रेरणा भन्ने कुरा छैन। ल मैले मोटिभेसन मेटे हैन। व्यवस्थापनले गरेका यी सबै कार्य पूरा हुन्छ कि हुँदैन? म्यानेजमेन्ट कम्प्लिट हुन्छ? हुँदैन। योजना बनाउला म्यानेजमेन्टले, अर्गनाइज गर्ला हैन, कन्ट्रोलिङ गर्ला, निर्देशन दिला, समन्वय गर्ला, सञ्चार गर्ला, नेतृत्व गर्ला, अनुगमन गर्ला, सुपरिवेक्षण गर्ला, मूल्याङ्कन गर्ला। कसको? यो कसले बनाउने? कर्मचारीले बनाउने। म्यानेजमेन्ट भनेको एउटा व्यवस्थापक हुँदाखेरि कर्मचारी त चाहिँ सबै सहभागी हुनु पर्यो। संगठन गर्ने भनेको स्रोत साधन जुटाउने, स्रोत साधन भित्र मानवीय स्रोत कर्मचारी नै आयो। नियन्त्रण गर्ने कसलाई? रिसोर्सेसहरुलाई। नियन्त्रण रिसोर्सेसहरु भन्नेबित्तिकै फिजिकल रिसोर्सेस पनि भयो, फाइनान्शियल रिसोर्सेस पनि भयो, ह्युमन रिसोर्सेस पनि भयो। अनि त्यहाँ पनि कर्मचारी आयो हैन। कन्ट्रोलिङ गर्ने कुरा। निर्देशन कसलाई दिने? मेसिनलाई निर्देशन दिएर हुन्छ? हुँदैन हैन। त्यो मेसिन अपरेट गर्ने इम्प्लोइलाई मोटिभेट गर्ने हो। अनि यहाँ पनि त्यहाँ कोअर्डिनेसन गर्ने भन्नेबित्तिकै सम्बन्धित सरकारवाला पक्षसँग भन्यो। मेसिनलाई कोअर्डिनेसन त गर्दैन। मेसिनलाई निर्देशन दिने काम, नियन्त्रण गरिदिने काम त कर्मचारीले गर्छ। भने समन्वय गर्नका लागि भने त कर्मचारी आवश्यकता भयो, किन कर्मचारीले समन्वय गर्ने हो हैन। कम्युनिकेसन गर्ने भन्यो, सञ्चार गर्ने भन्यो, सूचनाहरुको आदान प्रदान गर्ने हुन। आदान प्रदान कम्युनिकेसन त होला, रेडियो त होला, टेलिभिजन होला, पत्र पत्रिका होला। तर टेलिभिजनमा बोल्ने कसले हैन, अथवा पत्रिकामा लेख्ने कसले? त्यहाँ पनि त इम्प्लोइ चाहियो। नेतृत्व लिने भन्यो। नेतृत्व भन्नेबित्तिकै नेता हुनुपर्छ, व्यवस्थापक हुनुपर्छ भन्यो। एकातिर वातावरण हुन्छ, अर्कोतिर कर्मचारी भन्यो, अनुयायी भन्यो। अब अनुयायी नै छैन। म अहिले तपाईहरु कोही पनि हुनुहुन्न हैन। 350 का आसपासमा हुनुहुन्छ तपाईहरु, अहिले कोही पनि हुनुहुन्न। म एक्लै बोलेर अनि मैले के मेरो बोलाइको कुनै अर्थ हुन्छ र? हुँदैन नि त। मैले यो हो भन्दाखेरि हो, अथवा मैले यो होइन भन्दाखेरि होइन भन्ने तपाईहरु एकजना मात्र हुनुभयो भने पनि त के हो त? तपाईको लागि त म नेतृत्व हो नि। भन्छ नेतृत्व हुनको लागि कर्मचारी चाहियो। अनुगमन, सुपरिवेक्षण, मूल्याङ्कन कामको गर्ने हो हैन। अनुगमन कामको गर्ने हो नि त, सुपरिवेक्षण पनि कामको गर्ने, मूल्याङ्कन पनि कामको गर्ने। तर त्यो काम कसले गर्छ? आफै हुन्छ र?
हामी लोकसेवामा फर्म भरेर घरमै बसेर चाहिँ अनि हाम्रो जाँच दिन नगइकन हाम्रो चाहिँ के अरे सुपरिवेक्षण मूल्याङ्कन हुन्छ र हुँदैन नि त। हुन्छ हामी जाँचमा गयो कि गएनौँ, प्रवेशपत्र ल्यायो कि ल्याएनौँ, हामी साँच्चैको विद्यार्थी हो कि होइन अनुगमन गरिन्छ। हामी गएर न अनुगमन भयो होइन। मैले एक्जाम हलमा म एटेन्ड भएर लेखिसकेपछि बल्ल त्यो लेख्दाको अवस्थामा मैले लेखिसकेपछि बल्ल त्यसको मूल्याङ्कन भयो। मैले लेख्दै नलेखेको कपीमा त मूल्याङ्कन त हुँदैन। म एक्जाममा एटेन्ड नै भएन भने पनि त मूल्याङ्कन त हुँदैन। भने चाहिँ अनुगमन सुपरभिजन मूल्याङ्कन कामको हुन्छ, तर काममा सम्बन्धितको हुन्छ त कर्मचारी हुन्छ। त्यसो भए कर्मचारी सेन्ट्रल पोइन्टमा रहन्छ भने यो सबै कर्मचारी के हो त भन्दाखेरि अहिले पनि हामीले भन्यौँ मनोवैज्ञानिक प्रक्रिया हो। भने कर्मचारीलाई हामीले गर्ने के हो त उत्प्रेरित गर्ने हो। त्यस्तो सङ्गठनमा व्यवस्थापनले सबै कार्यको महत्त्व छ। उत्प्रेरणा मात्र रहेछ सङ्गठनमा व्यवस्थापनमा चाहिने, अरू नचाहिने भन्ने होइन। अरूको पनि सबैको आफ्नो आफ्नो हाँगा छ नि त, सबै आफैमा कम्प्लिट छन्। एउटाको कमीमा अर्को कम्प्लिट हुनै सक्दैन है। त्यसो भए मोटिभेसन त चाहिने रहेछ, सङ्गठनमा चाहियो नि त। अब हामीले के भन्दैछौँ सङ्गठनमा उत्प्रेरणाको महत्त्व। त्यसो भए सङ्गठनमा के रहेछ त उत्प्रेरणाको महत्त्व। यो सर्कलभित्र के लेखौँ उत्प्रेरणा लेखौँ, उत्प्रेरणा लेखौँ। हुन्छ यो सङ्गठन हो, सङ्गठनमा उत्प्रेरणाको महत्त्व। हुन्छ सङ्गठनलाई सञ्चालन गर्ने क्रियाकलापलाई गतिविधिलाई हामी के भन्यौँ व्यवस्थापन भन्यौँ। त्यसो भए व्यवस्थापनलाई बाहिर राख्यौँ। व्यवस्थापन र मोटिभेसन के भयो त रिभर्स भयो, उल्टो भयो होइन, चेन्ज भयो। व्यवस्थापन सङ्गठनमा अथवा व्यवस्थापनमा उत्प्रेरणाको महत्त्व यही सर्कलभित्र यो म्यानेज अर्गनाइजेसन भनेकै म्यानेजमेन्ट भनेर यहीँभित्र राख्दा पनि हुन्छ है। तपाईँलाई बुझाउन मात्र अहिले बाहिर राखेको यो जुन छ होइन। यो मोटिभेसन भन्ने कुरा पनि त म्यानेजमेन्टको 3टा लेभलभित्र त यहीँ पनि आयो। तपाईँलाई कन्फ्युजन हुन्छ भने बाहिर नलेख्दा पनि भयो। तर व्यवस्थापन बाहिर भनेर लेख्यौँ होइन, बाहिर यही त हो व्यवस्थापन भनेको होइन। अब लेखौँ त्यसो भए सङ्गठनमा उत्प्रेरणाको महत्त्व के लागि त योजना निर्माणका लागि के रहेछ महत्त्व। योजना निर्माण तथा कार्यान्वयनका लागि। बुझ्नुहोस् है, पहिला बुझ्नुहोस्, त्यहाँ त नोटमा छँदैछ। भनेपछि सङ्गठनमा उत्प्रेरणाको महत्त्व भनेको सङ्गठनका लागि आवश्यक पर्ने योजनाहरूको निर्माण र सोको कार्यान्वयन गर्नको लागि उत्प्रेरणाको महत्त्व रहेछ। किन योजना बनाउन पनि इन्फर्मेसनहरू आवश्यक पर्यो, इम्प्लोइलाई नै खटाउनु पर्यो, इम्प्लोइलाई नै मोटिभेट गर्नु पर्यो, इम्प्लोइलाई नै फेसिलिटी दिनु पर्यो, मौद्रिक त गएर मौद्रिक विधि प्रक्रियाद्वारा उनीहरूलाई काममा लगाउनु पर्यो होइन। कर्मचारीलाई अफिस आऊ तलब दिन्न भने त कर्मचारी त आउँदैन नि त। तलब पनि दिनु पर्यो, तलब मात्र दिन्छु भनेर पनि त भएन, सुविधा पनि त दिनु पर्यो होइन। जागिरको सुरक्षाको ग्यारेन्टी हुनसक्छ होइन, अन्य स्वास्थ्य उपचारका कुराहरू हुनसक्छ, इन्सुरेन्सका कुराहरू हुनसक्छ, त्यो पनि त चाहियो नि। अहिले पो हाम्रो यहाँ नाम निकाल्नु पर्ने छ र बरु मनमा नै चाहिँ नाम निस्कुस पर्यो, बरु मलाई चाहिँ 3 महिना तलब नदिए पनि काम गर्थेँ होला भन्ने मनमा हुनसक्छ। अनि तपाईँहरूको मनमा हुनसक्छ, तर नाम निस्केर हाजिर गर्दा दिन चाहिँ तपाईँको मनमा के हुन्छ तलब कति दिने मनमा आइहाल्छ, मानवीय आवश्यकता हो त्यो। त्यसो भए मैले तपाईँलाई यहाँ उत्प्रेरणाको महत्त्व लेख्ने ट्रिक सिकाउँदैछु है। राइटरहरूले किताब लेख्दाको अवस्थामा अथवा होइन सरहरूले पढाउँदाको अवस्थामा कसरी पढाउनु रहेछ अथवा कसरी किताब लेख्ने छ तपाईँलाई